कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यो बिरुवा गाउँपालिकाको पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला विशेष गरिकन यो उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुनका निम्ति बिरुवा गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री चुन प्रसाद शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई बिरुवा गाउँपालिकाद्वारा आयोजित 3 दिने स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक निर्माण सम्बन्धी यो कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका माननीय सांसद टेकु नेपालीज्यू नजिकै आइपुग्नु भएको छ। हाम्रो विशिष्ट अतिथिज्यूहरू माननीय दीपक चर्ती मगरज्यू, विशिष्ट व्यक्तित्व यही भेगका आदरणीय सिङ्गो बिरुवा गाउँपालिकाका शैक्षिक व्यक्तित्वमा परिचित लोकबहादुर थापाज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, साब नेपाल सँग आबद्ध विशिष्ट अतिथि ध्रुव खनालज्यू, विशिष्ट अतिथि साब नेपालका सहजीकरण संस्थाका व्यक्तित्व तुलसी प्रभास खनालज्यू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुखज्यू, नेपाली काङ्ग्रेसका बिरुवा गाउँपालिकाका प्रमुख तथा प्रतिनिधिज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, शिक्षा समितिका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण विद्यालयका प्रधान अध्यापकज्यूहरू र विभिन्न यो पालिकाभित्रका भाषा विज्ञहरू, यहाँका संस्कृत विज्ञहरू, सबै उपस्थित महानुभावहरूमा सर्वप्रथम म बिरुवा गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमको औचित्य हामीले जुन 3 दिने अन्तर्क्रिया गोष्ठी सञ्चालन गर्दैछौँ आजबाट कि नेपालको संविधानबाट प्राप्त जुन स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने अधिकार स्थानीय तहलाई प्रदान गरे अनुरूप हामी यो ठाउँमा छरिएर रहेका विभिन्न धार्मिक तथा पर्यटकीय शक्तिपीठहरू र यो ठाउँमा देखाउन सकिने मनोरम दृश्यहरू र यो पालिकाभित्रका भाषाभाषी यहाँका संस्कृत जो लोप हुँदै जान थालेका छन् र तिनलाई लिपिबद्ध गर्दै यो गाउँपालिकाभित्र सम्भावित विकासका कुराहरू के छन्, कृषिजन्य जमिन र यहाँ उत्पादन हुने खाद्यान्न के हुन्, नगदे बालीहरू के हुन् र सम्भावित विकास गर्न सकिने विषय के छन्, यी सबै विषयहरूलाई समेटेर हामीले पाठ्यक्रम बनाउने रूपमा गाउँपालिका अगाडि बढ्ने हामीले सोच बनाएका छौँ र यही विषयहरूलाई तयार गर्नको लागि आजदेखि पर्सि 7 गतेसम्म हाम्रो निरन्तर
यो हलमा यो कार्यक्रम चल्नेछ। सबैबाट सबै साथीहरूबाट आफ्ना राय सुझावहरू यो पालिका भित्रका छुट्न नहुने जुन वस्तुहरू छन्, चिनारीहरू छन्, तिनलाई समेट्ने दिशामा हामीले टिपेर आफ्नो यी विषयहरू सकेसम्म छुट्न हुँदैन भन्ने रायका साथ सबैबाट यो छलफल अन्तर्क्रियाबाट र यो कार्यक्रम अगाडि बढ्नेछ। र यो कार्यक्रमको मैले सभापतिको आसन ग्रहण गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि गाउँपालिकाका शिक्षा फाँट प्रमुखज्यूलाई अनुरोध गर्दै म आफ्नो सभापतित्व आसन ग्रहण गर्छु। धन्यवाद। यो आसन ग्रहण गरिसक्नु भएको छ सरले। सरको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो उद्घाटन सत्रको विवाह गाउँपालिकाको स्थानीय कार्यक्रम निर्माण सम्बन्धी उद्घाटन सत्रको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति माननीय संविधान सभा सदस्य कुमारी टेकु नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो विशिष्ट अतिथिहरू सम्भवतः बाटोमा आउनु हुँदैछ। उहाँको उपस्थिति भइसके पछाडि म उहाँहरूलाई आसन ग्रहण अवश्य पनि गराउनेछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म विवाह गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री देवी कुमारी थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विवाह गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कुलराज सुवेदी सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रममा राष्ट्रिय गान प्रति सम्मान व्यक्त गर्नका लागि हामी सबै आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाउनेछौँ। विशिष्ट अतिथि लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका निम्ति म विवाह गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका अध्यक्ष इन्द्रप्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विरुवा गाउँपालिका सामाजिक विकास समितिको तर्फबाट र विरुवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दै यो विरुवा गाउँपालिकामा स्थानीय तहको पाठ्यक्रम निर्माणको लागि यहाँहरूको एउटा सुझावको लागि अपेक्षा राख्दै पुनः यहाँहरूलाई स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। कार्यक्रममा हाम्रो यो कार्यक्रमको यो कार्यशालाको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। आजको यो 3 दिने कार्यशालाको स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी 3 दिने कार्यशालाको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका निम्ति म आजका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य टेकु कुमारी नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्यानर पढेर आजको यस कार्यशालाको औपचारिक उद्घाटन गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विरुवा गाउँपालिकाको स्थानीय तहको पाठ्यक्रम निर्माण सम्बन्धी 3 दिने कार्यशाला मिति 2077 चैत्र 5, 6 र 7 गते स्थान
नवज्योति मावि बिरुवा, बिरुवा 1, सहजीकरण साब नेपाल, आयोजक बिरुवा गाउँपालिका स्याङ्जा। हस्तमा उद्घाटन भएको घोषणा गर्दछु। नमस्कार। अबको क्रममा आजको यस कार्यक्रम विशेष गरिकन यो 3 दिनको कार्यशाला किन आयोजना गर्नु पर्यो, यसको उद्देश्य र यसका विषयवस्तुहरूमाथि प्रकाश पारिदिनु हुनका निम्ति साब नेपालका अध्यक्ष, जसले यो पाठ्यक्रम निर्माण सम्बन्धी सहजीकरण गर्दै आउनुभएको छ, तुलसी प्रभास खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा ऐतिहासिक कार्यक्रम, एउटा ऐतिहासिक कामको शुभारम्भ, एउटा महायज्ञ, अश्वमेघ यज्ञ गरे भन्दा पनि ठुलो यज्ञको एउटा शुभारम्भ आज बिरुवा गाउँपालिकामा हुँदैछ। त्यसकारणले तपाईहरू सबै बिरुवावासीलाई बधाई छ र शुभकामना पनि छ। किन यसो भनियो भने नेपालमा 2004 सालबाट संविधान लेख्न सुरु भएको हो। विभिन्न चरणहरू पार गर्दै अहिले हामी सङ्घीय संरचना सहितको पुनर्निर्माण सहितको हामी संविधानको प्रयासमा क्रियाशील जुन चाहिँ संविधान छ त्यसै अन्तर्गत छौँ हामीहरू। र आज माननीय ज्यूलाई पनि हामीले यहाँ प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँहरू जीवनभरि गर्व गरिरहनुहुन्छ। बाँचुन्जेल मात्र होइन, मरेपछि पनि उहाँका शाखा सन्तानले गर्व गरिरहनुहुनेछ। उहाँहरू सधैँभरि माननीय रहिरहनुहुनेछ। उहाँहरू एउटा भाग्यमानी, किनभने उहाँहरूले यो गणतान्त्रिक संविधान, नेपालको पहिलो गणतान्त्रिक संविधान उहाँहरूले लेख्नुभयो र अहिले देश उहाँहरूकै त्यही निर्माण गरेको संविधानको अभ्यास गरिरहेका छौँ हामीहरू। राष्ट्रले त्यो एउटा गौरव गर्न लायक काम उहाँहरूले गर्नुभएको छ। त्यस्तै गौरव गर्न लायक सधैँभरि बिरुवाको इतिहासमा भोलि हाम्रा शाखा सन्ततिहरूले हाम्रो यो इतिहास हेर्दै जाँदा पहिले पाठ्यक्रम निर्माण भयो त अहिलेसम्म कुनै पनि ठाउँमा पाठ्यक्रम कार्यान्वयन हुने स्थिति देखिरहेको अवस्था छैन। कतिपयले प्रयास गरिरहनु भएको छ। हामी पनि त्यो प्रयास गरेर यो अब आउने सत्रबाटै हामीले चाहिँ आफ्नै पाठ्यक्रम निर्माण गरेर पहिलो पटक हामी चाहिँ त्यो प्रयोग गर्दैछौँ। त्यसकारणले हामी एउटा ऐतिहासिक काममा छौँ। एउटा ऐतिहासिक कामको शुभारम्भ हामीले आजबाट गर्दैछौँ। अब यो के हो त भन्ने विषयमा हामी 3 दिनसम्म व्यापक छलफल गर्नेछौँ। 3 दिनसम्म हाम्रो पुरै छलफल हुनेछ। तपाईहरू सबैलाई 3 दिनसम्म नै कोही पनि अब्सेन्ट नभइकन तपाईहरू रहनुहोला, किनभने तपाईहरूको हाजिरी सहितको अनुसूची हाम्रो पाठ्यक्रममा सधैँभरि रहनेछ। भोलि यो पाठ्यक्रमलाई भोलि विभिन्न रिसर्चरहरूले रिसर्च गर्न सक्नेछन्, भोलि आएर हेर्न सक्नेछन्। भोलि हाम्रा शाखा सन्ततिहरूले, हाम्रा छोरा नातिहरूले बिरुवा गाउँपालिकाको पाठ्यक्रम हेर्दै जाँदा, पढ्दै जाँदा तपाईँ हाम्रो सबैको नामहरू हाम्रा यसरी हाम्रा सबै प्रतिनिधिहरू जम्मा भएर सबैको सहभागितामा निर्माण भएको पाठ्यक्रम रहेछ भनेर उहाँहरूले हामीलाई भोलि सधैँभरि पढिरहनुहुनेछ हाम्रा नाम। त्यस कारणले पनि हाम्रो यो विशेष उपस्थिति हो। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने बिरुवा गाउँपालिकामा करिब कति जनसङ्ख्या रहेछ? झन्डै 25,000 जनसङ्ख्या छ। त्यो 25,000 जनसङ्ख्या मध्ये तपाईँहरू चुनिनु भएको छ। तपाईँहरूलाई पनि बधाई छ, किनभने सबैको प्रतिनिधित्व गरेर तपाईँहरू आउनु भएको छ। त्यसकारणले तपाईँ एक दिन मात्र छुट्नु भएर तपाईँले दिन खोजेको सुझावहरू छुट्यो भने तपाईँ प्रतिनिधित्व गरेको वर्गको सुझाव छुट्नेछ। यहाँ तपाईँ कृषि क्षेत्रबाट आउनुभयो होला, पर्यटन क्षेत्रबाट आउनुभयो होला, जात जातिको प्रतिनिधि भएर आउनुभयो होला, तपाईँ गुरुङ जातको प्रतिनिधि हुनुहोला, मगर जातको प्रतिनिधि हुनुहोला, कुनै एउटा दलित जातको प्रतिनिधि हुनुहोला। तपाईँ छुट्नु हो भने तपाईँको जातको भोलि पाठ्यक्रम लेखिएन भने तपाईँको वर्गका सबै मान्छेले तपाईँलाई सराप्नेछ। त्यस कारणले पनि तपाईँ महत्त्वपूर्ण व्यक्ति हो। यस कारणले पनि तपाईँहरू 3 दिनसम्म पुरै समय रहिदिनु होला। र अब यसको यो अवधारणा कसरी आयो भन्ने विषयमा यो हामीले ल्याएको अवधारणा हो। यो अवधारणा नेपालको संविधानले दिएको अवधारणा हो। नेपालको 15औं योजनाले दिएको अवधारणा पत्र हो। 2076, 77, 2079, 80 को जुन हाम्रो योजना छ, पञ्चवर्षीय योजना, त्यसले ल्याएको अवधारणा हो। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार हो।
स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 मा उल्लेख भएको अधिकार हो तपाईहरुको, यो गाउँपालिकाको अधिकार हो। भोलि भन्न सक्नुहुन्छ यसमा कति खर्च भयो, यति खर्च भयो, भोलि सार्वजनिक गर्नुलाई खर्च हुन्छ, जरुर हुन्छ, त्यसै काम कहीँ पनि हुँदैन। त्यति बेला तपाईहरुले प्रश्न उठाउन सक्नुहुन्छ कहाँ किन खर्च भयो भन्दा यो कामको लागि खर्च भयो, संविधानले दिएको अधिकार प्रयोग गर्दा खर्च भयो, हाम्रा बालबालिकाहरूका लागि हाम्रा किताब लेख्दाखेरिमा खर्च भयो भनेर हाम्रो अध्यक्षजीले भोलि तपाईहरुले जवाफ दिनुहुनेछ। त्यसकारणले पनि तपाईहरु यसको साक्षी हो, तपाईहरु यसको सहभागी हो, तपाईहरु यसको विज्ञ हो। तपाईहरु विज्ञ हो, हामी होइन विज्ञ। हामी त हजुरहरूलाई सहयोग गर्न, एउटा टेक्निकल सपोर्ट गर्न मात्र आएका हौं। तपाईहरु विज्ञ भनेर बोलाइएको हो यहाँ। तपाईहरु सबै यहाँ जति 50 जना जति विज्ञहरू उपस्थित हुनुहुन्छ, तपाईहरुले जे दिनुहुन्छ त्यो पाठ्यक्रम हामीले लेख्ने हो, एउटा टेक्निकल पार्टमा हामीले हाल्दिने मात्रै हो। म अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। छोटो शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनका निम्ति म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विभागका अध्यक्ष नारायण थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई के लाग्छ भने आज हामी लगभग नेपालको संविधान बनेको 2072 साल बनिसकेपछि लगभग 5 वर्षको दौरानमा हामी छौँ जहाँसम्म लाग्छ। यो परिवर्तन नेपालमा तत्कालीन केन्द्रीकृत एकात्मक राज्य सत्ता जो नेपालमा थियो र त्यसको विरुद्धमा जसले नेपालका पिछडिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई समेट्न नसकिरहेको अवस्था र मुलुकमा एउटा विकासको गति लगायत सबै जात जातिको एउटा पहिचान लगायतका सबै क्षेत्रलाई हिजोको राज्य सत्ताले समेट्न नसकिरहेको अवस्था भएको हुँदा, अथवा त्यो शिक्षामा होस्, अथवा त्यो विकास निर्माणमा होस्, अथवा त्यसको आर्थिक पाटो हरेक हिसाबले मुलुक केन्द्रीकृत राज्य सत्ताले यो देशको विकास हुन सकेन भन्ने नै ठम्मै थियो। र तत्कालीन समयमा विभिन्न खालको राजनीतिक विद्रोह, सङ्घर्ष, आन्दोलन लगायत विविध राजनीतिक दलहरूको चाहिँ जुन सङ्घर्षबाट नेपालमा एउटा ठुलो परिवर्तन आएको चाहिँ छ। जुन नेपालको संविधान 2072 मा त्यो 72 ले संस्थागत गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, जसलाई हामीले एउटा नयाँ नेपालको कुरा पनि गरिरहेका थियौँ। र आज राज्य सत्ताको पुनर्संरचनासँगै स्थानीय तहको यो स्थानीय पाठ्यक्रममा पनि अब हामीले यहाँको विषयवस्तु के छ, स्थानीय लेभलमा गएर हाम्रा छोरीहरूलाई अथवा हाम्रा भोलिका भावी पिँढीहरूलाई के नयाँ शिक्षा दिन सकिन्छ र भोलिको दिनमा त्यो नयाँ शिक्षा सिक्दै आफ्नो देश र आफूप्रति, आफ्नो स्थानीय ठाउँप्रति, देशप्रति, आफ्नो समुदायप्रति एउटा गौरव ठान्ने त्यस्तो खालको एउटा नागरिक पैदा गर्न सकिन्छ भन्ने मुख्य यसको ध्येय नै हो। मलाई जहाँसम्म लाग्छ आज हामी धेरै समय पछाडि, लगभग संविधान बनेको पनि त्यत्रो 4-5 वर्ष पछाडि बल्ल हामी एउटा सत्ताको पुनर्संरचनासँगै स्थानीय यो शिक्षाको पनि हामी पुनर्संरचना गरेर हामी सबैले अघि नै यहाँ सरले भने जस्तै त्यस ढङ्गबाट हामी परिवर्तित परिस्थितिमा शिक्षाको पनि परिवर्तन गरेर हाम्रो मुलुकलाई अगाडि बढाउन सक्छौँ। भोलिका हाम्रा चाहिँ भावी पिँढीहरूलाई, जेनेरेसनलाई पनि हामीले परिवर्तन गरेर मुलुकप्रति जिम्मेवार एउटा असल नागरिक बनाउन सक्ने, सक्षम, योग्य त्यस्तो खालको नागरिक बनाउने एउटा शिक्षाको दायित्व पनि हुन्छ। त्यतापट्टि यो आजको यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र यहाँ नारायण थापाज्यूलाई त्यसैगरी छोटो शुभकामना मन्तव्यको लागि म नेपाली काङ्ग्रेसको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति नेपाली काङ्ग्रेसका प्रतिनिधि ओमनाथ शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले सुरुमै यो देशको हरेक कुराको विकास भनेको शिक्षाबाट मात्रै हुन्छ। शिक्षाले नै हाम्रो चौतर्फी विकासको बाटो खुल्छ। शिक्षा नै देशको एउटा मेरुदण्डको रूपमा अगाडि बढ्छ भन्ने मान्यतालाई बोकेर स्थानीय तहमा पाठ्यक्रम निर्माण गर्ने जुन जमर्को गर्यो त्यसको लागि बिरुवा गाउँपालिका एउटा धन्यवादको पात्र मैले महसुस गरेको छु। त यो विषयवस्तु बडो महत्त्वपूर्ण यस अर्थमा छ कि हामी हरेक कार्यक्रमहरूमा एउटा राष्ट्रियताको, देशप्रतिको माया र ममताको कुराहरू उल्लेख गर्छौँ। साँच्चै नै यो राष्ट्रियता जगाउने स्थानीय तहबाटै
घर घरबाटै समाजबाटै राष्ट्रियताको विकास गर्ने यो पहिलो खुड्को नै स्थानीय तहको पाठ्यक्रम निर्माण हो भन्ने मैले बुझेको छु। त हाम्रो बिरुवा गाउँपालिका भौगोलिक अवस्था, जातीयताको अवस्था, संस्कृतिको अवस्था, भाषाको अवस्था, सबै कुराले यो एउटा विविधता भएको गाउँपालिका रहेको हुँदा यो गाउँपालिकाको पाठ्यक्रम निर्माण मलाई लाग्छ त्यति सहज र सजिलो भने पक्कै पनि छैन। मैले अघि पनि यहाँ नाम सुने हाम्रो लोकबहादुर थापा ज्यूको, उहाँले मगर भाषामा थुप्रै कृतिहरू तपाईँ हाम्रो माझ प्रस्तुत गरिसक्नु भएको छ। त बिरुवा गाउँपालिका मगरहरूको र विशेष गरेर जनजातिहरूको बाहुल्यता भएको ठाउँमा त्यो हाम्रो लागि एउटा सफलताको एउटा पहिलो खुड्किलो पहिलो तह बन्न सक्छ भन्ने मेरो आफ्नो बुझाइ पनि रहेको छ। आफ्नो छोटो शुभकामना मन्तव्य दिनु हुनका निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सदस्य सुगी कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय तहमा पाठ्यक्रम निर्माण सम्बन्धी अवधारणा नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि नै एउटा स्थानीय विषय भनेर पाठ्यक्रममा समावेश हुँदै आएको थियो। तर त्यो स्थानीय विषय भनेर पाठ्यक्रममा समावेश हुँदै आए पनि अधिकांश विद्यालयहरूले अथवा त्यसलाई कार्यान्वयन गर्ने जमर कुरा स्थानीय तहमा पाठ्यक्रम निर्माण गरेर अगाडि बढ्ने प्रयास तत्कालीन अवस्थामा भएन र पाठ्यक्रम विकास केन्द्रको पाठ्यक्रम प्रारूप 2063 पछि अलि बढी यो स्थानीय तहको पाठ्यक्रमलाई अलि बढी फोकस गरेर अगाडि बढ्न थालेपछि केही विद्यालयहरूमा केही विद्यालय आफ्नो किसिमबाट विभिन्न भाषाका पाठ्यक्रमहरू तयार गरी सञ्चालन गर्ने जमर्को भयो। त्यस सन्दर्भमा बिरुवा गाउँपालिका अन्तर्गत आदिकविजित आधारभूत विद्यालयले पनि मगर भाषाको पाठ्यक्रम लागू गरेर सञ्चालन गरेको थियो। अहिलेको अवस्था के छ र यो सङ्घीय संरचना पश्चात आइसक्दाखेरि पनि अब संविधानले दिएको प्रदत्त अधिकारको प्रयोजन कसरी गर्ने भन्ने विषयमा अघि हाम्रो सर खनाल सरले भनिसक्नुभयो। 4 वर्ष त हामी यतिकै अलमल अगाडि बढ्यौँ र हामी अहिले पनि हाम्रो शिक्षा व्यावहारिक शिक्षा भन्दा पनि सैद्धान्तिक शिक्षाको क्षेत्रमा हाम्रो जोड छ। मूल्याङ्कन प्रणाली पनि त्यस्तै खालको छ। व्यावहारिक शिक्षालाई कम प्राथमिकता दिँदैन, सैद्धान्तिक शिक्षालाई बढी प्राथमिकता दिने, जसका कारण अहिले थुप्रै बेरोजगार शैक्षिक बेरोजगार सङ्ख्या उत्पादन बढिरहेको छ। त्यसैले अब थोरै फरक ढङ्गबाट जानपर्छ भन्ने अभिप्रायले गाउँ शिक्षा समितिले पनि हामीले बाहिरबाट आयातित कुराको मात्रै अध्ययन गर्ने, हामी कहाँ भएको स्रोत र साधनको अध्ययन नगर्ने, हामी कहाँ भएको स्रोत र साधनको बारेमा हामीलाई जानकारी नहुने परिस्थिति आएको हुँदाखेरि हामीसँग के छ के छैन भन्ने कुरा पनि समस्या भयो। त्यस कारणले गर्दा अब स्थानीय तहको पाठ्यक्रममा निर्माण गरिनुपर्छ र यसको निम्ति थोरै प्रयास गरेर पनि अगाडि जानुपर्छ भनेर एउटा गाउँ शिक्षा समितिले पनि एउटा गाउँपालिकालाई सुझाव दियो। म पनि गाउँ शिक्षा समितिमा भएको नाताले हामीले त्यो कुरालाई अलिक बढी जोड गरेर कार्यपालिका समक्ष उठान गऱ्यौँ र आज त्यो कुरालाई पुरा गर्नको निम्ति बिरुवा गाउँपालिकाले एउटा गोष्ठीको आयोजना अथवा यो कार्यशालाको आयोजना गरेर त्यसलाई पूर्णता दिने दिशातिर अगाडि बढिरहेको छ। त्यसैले यो कार्यक्रम आफैमा सान्दर्भिक र उपयोगी छ भन्ने मलाई लागेको छ। गाउँ शिक्षा समितिको समेत प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति म दिव्य विकास माध्यमिक विद्यालयका गाउँ शिक्षा समितिका सदस्य टोकनारायण शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फरक मोडमा छौँ। यो खालका सामान्य छलफल गोष्ठी अलि पहिला पनि हुने गर्थे, तर सानो आकारमा विद्यालयको हेडमास्टर, विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, शिक्षा विभाग सङ्घको अध्यक्ष बोलाएर एउटा विद्यालय निरीक्षकले यी अभ्यास र प्रयत्न आज होइन अलिक धेरै अगाडिदेखि गर्दै आइएका थिए। त्यति बेला यो विषय अलि चर्को रूपमा उठान हुन्थेन। फल्ला विद्यालयहरू स्थानीय तहको विषयमा कम्प्युटरको कक्षा हालिसके, अङ्ग्रेजी विषयको कक्षा हालिसके, ओपिडी गणितको विषय हालिसके। हामी चाहिँ यो कुरामा अल्मलिएका छौँ। अझै हामी भाषाका कुरा हालेका छौँ, अझै हामी लिपिका कुरा गरेका छौँ भनेर आलोचना भइरहेको थियो। र जब यो मुलुकमा परिवर्तन आयो, परिवर्तन आइसकेपछि अहिलेको संविधानले स्थानीय पाठ्यक्रमलाई जोड्यो र त्यसको निर्माणको विशेष जिम्मेवारी गाउँपालिकालाई दियो, जसले गर्दाखेरि अहिले सबैका मनमस्तिष्कमा स्थानीय पाठ्यक्रम निर्माणमा हामी पछि पर्यौँ कि ऐने सरले भनिसक्दा, भिरकोटले बनाइसक्यो भन्दा, फेदी खोलाले बनाइसक्यो भन्दा, हिजो फेदी खोलाले चलाएको कुरा अङ्ग्रेजी विषय हाल्यो, त्यहाँ त ओपिडीको गणित हाल्यो यो ठाउँमा भन्दाखेरि त्यति बेलाले हामी प्रशंसित भयौँ। हाम्रो बालबालिकालाई अङ्ग्रेजी मात्रै बोल्न आए हुन्छ, गणित मात्रै पढ्न जाने हुन्छ भन्ने खालमा हामी थियौँ भने अहिले हामीले जोडका तोड लगाएर चाहिँ यो स्थानीय पाठ्यक्रममा हामी आइपुगेका छौँ। र यसले यो स्थानीय रूपको पार्श्वचित्र निर्माणमा हिजो साबिकका गाउँ विकास समितिहरूले कुनै न कुनै रूपबाट आफ्नो वृहत प्रोफाइल प्रकाशन गरेर त्यहाँको सम्पूर्ण वस्तुस्थितिको पहिचान गराएकै नै छन्। र अहिले पनि यो गाउँपालिकाले आफ्नो प्रोफाइल त प्रकाशन गरेको छ, त्यहाँ कति समेटिएको छ समेटिएको छैन। र अब हामीले जो विद्यार्थीले मात्रै होइन कि तपाईँको हरेक ठाउँमा व्यापार व्यवसाय राजनीति जुनसुकै क्षेत्रमा लाग्ने मान्छेहरूका लागि पनि अत्यन्त उपयोगी बन्ने एउटा यहाँभित्रको सबै वस्तुस्थिति समेटिएको एउटा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गर्ने अभियानमा छौँ। र यसको निम्ति एउटा प्रारूप पक्कै पनि हामीलाई दिइसकेको छ। त्यो प्रारूपभित्र रहेर हामीले यहाँका विषयवस्तुहरूलाई एक कक्षामा कति समावेश गराउने, दुई कक्षामा त्यही विषयवस्तुलाई कति समावेश गराउने, क्रमिक रूपमा भर्टिकली हामी कति कुन विषयहरूलाई कति विस्तारको रूपमा समेटेर अगाडि बढ्ने भन्ने कुरालाई विशेष जोड दिएर हामीले चाहिँ यो निर्माण गर्न पर्नेछ। आफ्नो सार्वजनिक मन्तव्य दिनुहुनका निम्ति सम्पूर्ण वडा अध्यक्षहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य शुभकामना मन्तव्य दिनुहुनका निम्ति वडा नम्बर 1 का वडा अध्यक्ष युवराज केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बिरुवा गाउँपालिकाभित्र रहेका बालबालिकाहरूलाई यो भित्र रहेका सम्पूर्ण सम्पदाहरू, यहाँका विशेष किसिमका पूर्वाधारहरू, यहाँका पर्यटन सम्बन्धी लुकेर ओझेलमा परेका पर्यटनका सम्भावना बोकेका विशेष बस्तीहरू लगायत यावत विषयमा 3 दिनसम्म छलफल गरेर यो शिक्षाको पाठ्यक्रमभित्र समावेश गरेर हाम्रा सन्ततिहरूलाई यी सबै विषयमा ज्ञान दिएर यसलाई राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म पुर्याउनको लागि यो कार्यक्रमले ठुलो भूमिका निर्वाह गर्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले यहाँ हामी जतिजना उपस्थित छौँ, आफ्नो टोल बस्ती, आफ्नो वडा लगायत समग्र बिरुवा गाउँपालिकाभित्र रहेका ती ओझेलमा परेका सम्पदाहरू, भाषाहरू, संस्कृतिहरू लगायत विविध विषयमा 3 दिनसम्म हामी छलफल गरेर यसको एउटा पुस्तक तयार गर्नको लागि हामी जुटिरहेका छौँ। त्यसैले अग्रज साथीहरूले धेरै राम्रा विचार दिइसक्नु भएको छ, सुनेका छौँ हामी पछाडि बसेर। तर म भन्न चाहन्छु, वास्तवमा गहिराइमा पुग्नको लागि
र यो ठाउँको विकास गर्नको लागि यही भएका सबै संरचना लगायत हामी आफै प्रष्ट किसिमले अगाडि बढ्न सकेनौँ भने सक्दैनौँ कि यो ठाउँको विकास गर्नको लागि सक्दैनौँ कि हाम्रो मानस पाटलमा पुरै इङ्ग्लिसको माध्यमबाट पढ्यौँ भने सबै कुरो हुन्छ भन्ने आजसम्मको मानसिकता छ। अब हामी बिरुवा गाउँपालिकाको विकास गर्नको लागि अङ्ग्रेजी माध्यममा पढेर मात्रै होला, केही इङ्ग्लिसमा प्रखर भएको वक्तालाई यहाँ ल्याएर उभ्याइदिँदामै यो ठाउँको विकास होला? यो बिरुवा गाउँपालिकाको समृद्धि गर्न सकिएला? सकिँदैन। त्यो पनि खाँचो छ। तर यहाँभित्र यो माटोले के खोजिरहेको छ? बिरुवा गाउँपालिकाभित्रको सम्पदाले के खोजिरहेको छ? यहाँको मेन आवश्यकता के हो? यहाँको कुन चाहिँ विषयलाई अगाडि बढाउँदाखेरि त्यो विषयमा हामी ज्ञान लिएर विज्ञ भएपछि हामी विकास गर्न सकिन्छ। यो विषयमा पनि जानको लागि यो कार्यक्रमले हामीलाई प्रोत्साहित गरेको हुन्छ। त्यसैले हामी यो कार्यक्रमबाट बिरुवा गाउँपालिकाको विकासको लागि बिरुवा गाउँपालिका भित्रका सबै विषयहरूलाई समेटेर यो कार्यक्रम लगायत हामीले अगाडि ल्याउन खोजेको सबै विषयहरूलाई समेटेर अगाडि बढ्नको लागि सबैमा अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। बिरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कुलराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा व्यक्त आवश्यकता हाम्रो स्थानीय समुदायको आवश्यकता अनुसारका पाठ्यक्रमहरू निर्माण गर्ने र त्यसलाई जीवनोपयोगी र प्रभावकारी बनाउनको लागि स्थानीय पाठ्यक्रम उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। यसले स्थानीय स्तरको धर्म, संस्कृति, विशिष्टता, विविधता लगायतका सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्न सक्छ भन्ने पनि हाम्रो यो अपेक्षा हो। यो 3 दिनको बसाइमा तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण सल्लाह र सुझाव दिएर हामीलाई यो पाठ्यक्रम निर्माणको लागि स्रोत सामग्रीहरू उपलब्ध गराउनुहुनेछ। तपाईँ हामी सबैले हाम्रा आफ्ना क्षेत्रका ज्ञानहरू दिएर ती ज्ञानहरूलाई 3 दिनसम्म हाम्रो सात नेपालका सरहरूले चाहिँ ती कुराहरूलाई सङ्कलन गरेर एउटा खेसरा र एउटा प्रारूप लिएर अगाडि बढ्नुहुनेछ। त्यसो हुँदा हामीले अब हाम्रो पाठ्यक्रम भनेको नेपाल सरकारले निर्माण गरेको पाठ्यक्रम छ। त्यो नेपाल सरकारले निर्माण गरेको पाठ्यक्रम यो देशैभरिको विविधतालाई सारभूत रूपमा सम्बोधन गर्न सक्ने गरी बनाएको छ। तर हाम्रो एउटा सानो इकाइ हाम्रो यो गाउँपालिकाभित्र पनि जातीय विविधता छ, धार्मिक विविधता छ, भौगोलिक विविधता छ, हाम्रा आफ्ना विशिष्ट पहिचानहरू छन्, धर्म संस्कृतिहरू छन्। ती कुराहरूलाई समेत सम्बोधन गर्न सक्ने गरी यो पाठ्यक्रम निर्माण हुनेछ। अघि तुलसी प्रभा सरले सुरुमै भन्नुभएको छ, अमेरिकाको राष्ट्रपति चिन्ने मान्छे, भारतको संसदीय व्यवस्था कस्तो छ भनेर चिन्ने मान्छे, चीनको समाज कस्तो छ भनेर चिन्ने हाम्रा बालबालिकाहरू, हाम्रै गाउँपालिकाको भौगोलिक विविधता कस्तो छ भनेर चिन्न नसक्ने अवस्थामा रहे, हाम्रा जनप्रतिनिधिहरूको नाम बताउन नसक्ने अवस्था भए, हाम्रो गाउँपालिकाको राजनीतिक विभाजन भन्न खोजेको वडाहरूको चाहिँ विभाजन के कति रहेको छ भनेर चाहिँ बताउन नसक्ने अवस्था भए, त्यस्तो अवस्थालाई सम्बोधन गर्ने गरी र विशेष गरी यो सङ्घीय शासन व्यवस्थाले हामीलाई दिएको एउटा महत्त्वपूर्ण अधिकारलाई अभ्यास गर्ने गरी हामीले यो स्थानीय पाठ्यक्रम निर्माण गर्दैछौँ। यो स्थानीय पाठ्यक्रमले हाम्रा स्थानीय उत्पादनहरूको चाहिँ लाई पनि पहिचान दिनेछ, हाम्रो चाहिँ स्थानीय विद्वतालाई पनि पहिचान दिनेछ भन्ने मलाई लागेको छ। स्थानीय पाठ्यक्रम निर्माणका विभिन्न सिद्धान्तहरू छन्, सरहरूले ती सिद्धान्तमा पोख्त हुनुहुन्छ। 3वटा मोडल भनेर चाहिँ सब्जेक्ट सेन्ट्रिक मोडल, अनि लर्नर सेन्ट्रिक मोडल र प्रब्लम सेन्ट्रिक मोडल भनेर पाठ्यक्रम निर्माणका मोडलहरू रहेका छन्। यसमध्ये मलाई जहाँसम्म लाग्छ हामीले लर्नर सेन्ट्रिक मोडल चाहिँ अपनाएर हाम्रा बालबालिकाहरूले के सिक्न चाहन्छन्, के जान्न चाहन्छन्, तिनीहरूलाई यो समाजमा हुर्कँदा बढ्दा र आफ्नो जीवनमा के कस्ता कुराहरू उपयोगी हुन सक्छ भनेर ती हाम्रा सिकारुहरूलाई चाहिँ मूल केन्द्रमा राखेर हामीले पाठ्यक्रम निर्माण गर्नेछौँ। अब यो मेरो एउटा सुझावको रूपमा हामीले यहाँको पाठ्यक्रम निर्माण गर्दा तपाईँहरू सबै विशिष्ट व्यक्तिबाट पक्कै पनि महत्त्वपूर्ण सुझाव आउनेछ। तर हाम्रो बिरुवा गाउँपालिकाको उच्च सम्भावना भनेको सम्भावनाका क्षेत्रहरू के हुन् त? हाम्रा पर्यटकीय सम्भावनाहरूका कुराहरूलाई पनि यसले चाहिँ समेट्नेछ भन्ने लागेको छ। यसै गरी व्यक्तिगत जीवनमा बालबालिकाहरूले अनुशासनका कुराहरू, नैतिकताका कुराहरूलाई पनि हामीले यसमा समेट्न सक्नेछौँ। त्यसै गरी स्वास्थ्यका कुराहरू, योगका कुराहरूलाई पनि हामीले समेट्न सक्नेछौँ भन्ने मलाई लागेको छ। यसै गरी पाठ्यक्रमभित्र कुनै खण्डमा विपदहरू
विशेष गरी भुइँचालो, बाढी पहिरो अथवा अन्य कुनै विपदहरू आउँदा प्राइमेरी रूपमा आफूलाई सुरक्षित राख्न र आफ्नो घर परिवारलाई उद्धार गर्न र सुरक्षित राख्नको लागि त्यस्ता उपयोगी सिपहरू समेत हामीले चाहिँ यहाँ संलग्न गर्न सक्यौँ भने यो पाठ्यक्रम अझै उपयोगी होला भन्ने मलाई लागेको छ। र यो हाम्रो पाठ्यक्रम निर्माणको कार्यक्रमलाई सहजीकरणको लागि हामीले गरेको अनुरोधलाई स्वीकारेर आउनुभएकोमा साउथ नेपालको सरलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो उद्घाटन सत्रमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति मगर भाषाका भाषाविज्ञ आदरणीय लोकबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म पनि एक किसिमबाट सिक्ने प्रयासमा नै जीवनलाई अगाडि बढाइरहेको स्थिति छ। र यो जुन कार्यशाला गोष्ठीले जुन स्थानीय रूपमा यहाँका विशेषताहरू, यहाँका चाडपर्वहरू, यहाँका परम्पराहरू, यहाँका संस्कृतिहरू र यहाँका भाषाहरूको जगेर्ना गर्नको निमित्त नै यो पाठ्यक्रमको निमित्त निर्माण गर्ने योजनाका साथ अगाडि बढेको मैले अनुभूत गरेँ। यो ज्यादै सराहनीय कुरा छ। यस निम्ति बिरुवा गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले जब केन्द्रीकृत राज्य व्यवस्थाको अन्त्य भएपछि सङ्घीयता जब नेपालमा आयो, यसले थुप्रै प्रदेशहरूमा एउटा लहर ल्याएको छ। गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा कसरी हाम्रो आफ्नो किसिमको शिक्षा, आफ्नो किसिमको सञ्चार कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा बहस, निर्णयहरू र नीतिहरू र कार्यान्वयन प्रक्रियाहरू अगाडि बढिरहेको अहिलेको अवस्था छ। र अहिले हिजो अस्ति भर्खर मात्रै के छ भने अब तामाङ घेदुङ भन्ने रसुवा, नुवाकोट, धादिङ जिल्लामा तामाङको बाहुल्यता छ। त्यो क्षेत्रमा तामाङ घेदुङले मातृभाषामा शिक्षाको निमित्त ठुलो फड्को मार्ने कार्यक्रमहरू योजना गर्दै अगाडि गरिराखेको हामीले समाचारमा पाउन सकेका छौँ, पाइराखेका छौँ। त्यसले गर्दा एउटा म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। त्यो के सेयरिङ गर्न चाहन्छु भने वास्तवमा देश भनेको, राष्ट्रवाद भनेको, देशभक्ति भनेको भूगोलको सिमाना मात्रै, भौगोलिक क्षेत्रमा फलमा मात्रै अडिँदो रहेछ। त्यो भनेको के रहेछ भने आफ्नो देशको स्वाभिमान, देशको स्वाधीनता भनेको संस्कृति, भाषा, परम्परा, ती सबै चिज, त्यहाँको जुन प्राकृतिक सम्पदा, यो सबै चिजमा देशभक्ति, राष्ट्रभक्तिको भावनाहरू उद्वेलित हुँदो रहेछ। त्यसले गर्दाखेरिमा यो चिजलाई मनन गर्नको निमित्त अहिले एउटा उदाहरण भाषाको माध्यमबाट एउटा संसारमा आदर्श भाषा नीति अपनाएको देश 3टा उल्लेख गर्न सकिन्छ। भाषा वैज्ञानिकहरूले त्यो विषयलाई आफ्नो थेसिसहरूमा एकदमै व्याख्या गरिराखेका छन्, पुस्तक प्रकाशन भइराखेको छ। एउटा सबभन्दा संसारमा 1 नम्बरको आदर्श भाषा नीति भनेको समाजवादी रुसमा थियो। लेनिनले अपनाएको रुसको भाषा नीति संसारको 1 नम्बरको आदर्श भाषा नीति थियो। त्यहाँ सबै भाषाहरूलाई सरकारी कामकाजको मान्यता दिएको थियो, जनता छोडिएको थियो। कुनै भाषालाई पनि सरकारी कामकाजबाट त्यसलाई रोक लगाइएको थिएन। संसार 1 नम्बर आदर्श भाषा नीति त्यो थियो। र त्यहाँ सरकारले नै आफ्नो अपनत्व ग्रहण गरेर अनि सरकारले नै त्यो भाषा नीति लागू गरेको थियो। कुर्दने भन्ने भाषा वैज्ञानिक थिए। उनले कुर्दने भन्ने भाषा वैज्ञानिकले उनी जुन विश्वविद्यालय प्राध्यापक थिए, उनले त्यो भाषा सबै भाषाहरूलाई सरकारी कामकाजको मान्यता दिनुपर्छ भनेको आधारमा जारशाहीले उनले धेरै समयसम्म जेल पनि राखेको थियो। तर उनको विचारलाई लेनिनले फेरि सहयोग गरेर उनकै विचारलाई लेनिनले माने र त्यहाँ जुन भाषा विश्वविद्यालयका उनका शिष्यहरू, चेलाहरूले त्यो देशमा भाषा नीति लागू गर्नको निमित्त एकदमै योगदान गरे। यस किसिमबाट रुसमा त्यो प्राविधिक शब्दहरू बनाउने काम गरे। विभिन्न भाषाहरूको सबै भाषालाई समान ढङ्गले उत्थान गर्नुपर्छ भन्ने किसिमबाट त्यहाँ लागेको हामी पाउँछौँ। र त्यो जुन किसिमबाट त्यहाँ लागू गरियो त्यो सरकारबाट नै जिम्मेवारी लिएर अगाडि बढाइएको थियो। र पछाडि जब लेनिन स्टालिनको पालामा आइसकेपछि लेनिनपछिका चरणहरूमा आएर त्यहाँ फेरि आखिर रुसी भाषालाई नै प्रभुत्व दिने किसिमबाट त्यसको नीति बन्यो। र अनि विखण्डनहरू पनि थुप्रै त्यहाँको राज्यहरू विखण्डित भएर सोभियत सङ्घको राज्य टुक्रिएर यसरी रहेको हामीले देख्छौँ। एउटा आदर्श नीति त्यो थियो। अर्को भाषा आदर्श नीति के भने पपुवा न्युगिनी। पपुवा न्युगिनी विभिन्न टापुहरूमा टुक्राहरूमा विभाजित टापुहरू छ। विभिन्न टापुमा विभिन्न भाषाहरू छ। भाषा वैज्ञानिकहरूले अध्ययन गरे भनेर त्यहाँ 850वटा भाषाहरू बोलिँदो रहेछ पपुवा न्युगिनीमा। र त्यो 850वटा भाषाहरू
अङ्ग्रेजी लादिएको हुनाले त्यो सबै भाषाहरू नामित हुन थाल्यो। तर त्यहाँका राजनेताहरू, त्यहाँका समाजसेवीहरू, शैक्षिक शिक्षा प्रेमीहरूले के गरे भने के सोचेछन् भने अब यसरी त भएन। अङ्ग्रेजीले खान थालेपछि हाम्रो आफ्नो देशको स्वाभिमान, हाम्रो आफ्नो स्वाधीनता, हाम्रो देशको राष्ट्रवाद, हाम्रो के हुन्छ भन्ने विचारले भएपछि अनि त्यहाँ मातृभाषा चाहिँ लागू गरियो र त्यहाँ जब हामीले हाम्रो यो कार्यक्रम गर्नुभन्दा अगाडि हाम्रो एक दिन छलफल भएको थियो सरहरूसँग। उहाँ के भन्छ हाम्रो तुलसी सर आउनुभएको थियो र हामी छलफल गर्दाखेरि र आफ्नै स्थानीय तहको परिचय दिने पाठ्यक्रम निर्माण गर्न जुन हामीले छलफल गऱ्यौँ त्यसमा खुसी पनि लाग्यो। अरू जुन हामीले पाएका अधिकार थियौँ हामीले त्यो पनि उपयोग गर्न पायौँ र आफ्नो यस बिरुवा गाउँपालिकामा भएका यो स्थानीय तहमा बिरुवा गाउँपालिकामा भएको पर्यटक र यहाँका कृषि र यहाँका जात जातिका संस्कारहरू सबै हाम्रो पाठ्यक्रममा समावेश भएपछि यहाँका भावी हाम्रा सन्ततिहरूले पनि त्यो पढ्न र बुझ्न पाइने र हालै एउटा वार्डबाट अर्को वार्डमा पनि के छ कस्तो छ भन्ने त्यति अहिलेका युवाहरूलाई पनि ज्ञान नभएकोले त्यो पाठक पुस्तकले हाम्रो जुन निर्माण हुन्छ त्यो पाठ्यक्रमले त्यो पुस्तकहरूले उहाँहरूलाई पनि यो 8 वार्डको परिचय कहाँ के छ 8 वार्डमा भन्ने एउटा उहाँहरूलाई के भन्छ त्यसमा ज्ञान पनि हुन्छ र यो ठाउँ पनि राम्रो रहेछ भनेर टाढा टाढा जाने हाम्रा यो ठाउँबाट घुम्न जानेहरू र हाम्रा युवाहरू हाम्रो ठाउँमा पनि यस्तो रहेछ, मनोकामना रहेछ, म्याङ गुफा रहेछ र के भन्छ किमकुम डाँडामा पनि हाम्रा मन्दिरहरू रहेछन्, हाम्राहरू पनि देवालयहरू राम्रा रहेछन् र कुन कुन तिथि पर्वहरूमा त्यहाँ मेला र के भन्छ त्यहाँ पर्वहरू लाग्दो रहेछ त्यो पनि तिनीहरूलाई ज्ञान हुन्छ र आउने जाने भनौँ न हाम्रो आन्तरिक पर्यटकबाट सुरु भएर बाहिरी पर्यटकहरू पनि आउने एउटा बाटो हुन्छ जस्तो मलाई लाग्यो र यो गर्नुपर्छ। अब हामीले जुन उसका पाठ्यक्रममा राख्यो भने जुन जति के भन्छ मानिसलाई रुचि हुन्छ त्यति हामीले भनेर मान्छेले फलाना ठाउँमा यस्तो छ जाम भनेपछि जाँदैनन् र पाठ्यक्रमले दिएको ज्ञान धेरैले आर्जन गरेर त्यस ठाउँमा भएका मुख्य कृषिहरू कुन अब 8 वार्डमा कुन ठाउँमा कुन कृषि हाम्रो के भन्छ प्रमुख हो के भन्छ अब हाम्रो श्री डाँडामा अब जस्तो यहाँ 8 नम्बर वार्डमा सुन्तला जस्तै अब के भन्छ त्यहाँको अब हाम्रो कोदो मकै अब के सुन्तलाहरू अनि तरुलहरू पनि हुन्छ त्यो खाद्य वस्तुमा त्यहाँबाट त्यो सबैहरू पनि चिनिने र कुन वार्डमा कुन मुख्य खाद्यान्न हो भन्ने पनि चिनिने परिचय हुने र सबै कुराहरू थाहा पाइने यस्तो पाठ्यक्रमहरू निकाल्ने भनेर जब सरसल्लाह भयो मलाई त्यसरी खुसी लाग्यो र यो निकाल्नुपर्छ भनेर फेरि आजको 3 दिनको हामीले कार्यक्रम गऱ्यौँ। उहाँले के भन्छ तुलसी सरले भन्नुभयो यो 1 दिनको कार्यक्रमले हुँदैन 3 दिन राख्नुपर्छ र एउटा डोको बुन्नेदेखि एउटा कृषकदेखि अनि शिक्षकसम्ममा विद्वानहरूसम्म यसमा उपस्थित हुनुपर्छ र के भन्छ अनि पाठ्यक्रम लेख्न सजिलो हुन्छ भनेर भन्नुभयो। अनि त्यस कारणले हामीले बोलाएका छौँ सबै उहाँहरूलाई सायद बोलाएका जति यहाँ उपस्थित हुनु भएन र के भन्छ जुन पाठ्यक्रम चाहिँ आज हाम्रो घरमा हाम्रो गाउँघरमा अब डोको डालो अनि हलो जुवा सबै बनाउनुहुन्छ हाम्रो पहिलाका के भन्छ भनौँ न हाम्रो अब हाम्रै श्रीमान भयो हाम्रै के भन्छ ससुराहरू भयो उहाँहरूले बनाउनुहुन्थ्यो
अग्रजहरूले बनाउनुहुन्थ्यो, तर अहिलेको युवाहरू त्यसमा चासो लिनुहुन्न। तर पाठ्यक्रममा त्यो भयो भने उहाँहरूले त्यो पाठ्यक्रम विषयमा भयो भने स्कुलबाट सिक्यो भने तिनीहरूलाई गर्न के भन्छ आवश्यक पनि हुन्छ र सिक्दै जाँदाखेरि रमाइलो पनि लाग्छ। त्यहाँ घरमा गर्दाखेरि तिनीहरूलाई वाक्क लागेको चिज हो यो त बनाउनु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ भनेर सायद विद्यार्थीहरूले पनि सिक्छन् र के भन्छ त्यो कुराहरू त्यो यहाँ भएका के भन्छ पर्चिङ त्यो डालोटोको बुन्न सिक्यो भने एउटा सिपमूलक काम गर्न पनि सक्छन् भन्ने एउटा मलाई लाग्यो र त्यो पनि सबै कुरा छलफल गर्दाखेरि सबै उहाँहरू उपस्थित भएपछि राम्रो हुन्छ भनेर त्यहाँबाट हामी अगाडि बढ्यौँ। बिरुवा गाउँपालिका र के भन्छ आज सबै उपस्थित हुनुभएछ र यो पाठ्यक्रमले हामीले सोचे जस्तो बिरुवाका कर्मचारीहरू बिरुवाका प्रतिनिधिहरूले सोचे जस्तो यो पुस्तक राम्रो होस् र के भन्छ अति गुणी होस् र के धेरै धेरै धन्यवाद दिन चाहन्छु बिरुवा गाउँपालिकाका आदरणीय उपाध्यक्ष देवी कुमारी थापाज्यूलाई महत्त्वपूर्ण विचारको लागि। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति म गण्डकी प्रदेश सभा सदस्य माननीय दीपक चर्ती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही गरेर त्यसैले र यो भाषा वृद्धि हुनु, भाषालाई संरक्षण गर्नु र भाषालाई त्यसलाई तपाईँको ठिक ढङ्गले यो चाहिँ राष्ट्रको सम्पत्ति हो र सिङ्गो यो चाहिँ एउटा चाहिँ सबैलाई समान दिने भनेको चाहिँ राज्यको त्यो चाहिँ दायित्व हुन्छ, राज्यको भूमिका हुन्छ। त्यसैले मैले अध्ययन गर्ने क्रममा र यही चाहिँ नेपालको भाषा संस्कृति र जुन कि राज्य सत्ताले जात जातिलाई लिएर आउँदाखेरि मैले 3टा चरणमा अध्ययन गरिरहेको छु। मैले मात्र होइन कि यहाँका भाषा प्रेमीहरू, भाषा साहित्यिकहरू र भाषा विज्ञहरू त्यो चाहिँ देखेको छु। त्यस कारणले यहाँ कुन त भने जुन कि राणाकालदेखि एउटा कालसम्म कहिले पनि 2007 सालसम्म एउटा चरणमा छ अनि 2007 सालदेखि तपाईँको चाहिँ जुन कि 62-63 सालका एउटा छ। अब जुन कि संविधान बनेर 72 देखि अब अगाडि एउटा खालको छ, यो खालको बनेको छ। त्यस कारणले यो देश हिजो पनि त्यो बहुभाषिक थियो, बहुधार्मिक थियो, बहुसांस्कृतिक थियो र भूगोलले पनि विविधता थियो। त्यो भूगोलले पनि तपाईँको चाहिँ तराई, पहाड, हिमाल र करिब 6000 तपाईँको यहाँ चाहिँ नदी नाला त्यस्ता चाहिँ भएको थियो र यो सिङ्गो यो नेपाल एउटा संसारको एउटा तपाईँको हिमालको शिखरमा हामी भन्ने काखमा यस्तो चाहिँ छ र त्यसैले हाम्रो सुर, वीर, इमान्दारिता संस्कृति भरिपूर्ण थियो। तर त्यो बेलामा राज्य सत्ताले यो सबै चिजलाई चाहिँ अन्त गरेर के मात्रै चाहन्थ्यो भने तपाईँको एक भाषा, एक धर्म, एक संस्कृति थियो, त्यो कुरा गरिन्थ्यो र त्यही खालको चाहिँ गरिन्थ्यो। र आज हामी चाहिँ भाषा संरक्षण कुरा गरिरहेका छौँ। हामी भाषाको सबैलाई चाहिँ साझेदारीबाट राष्ट्रले समृद्धि गर्न भनेको कुरा गर्यो। हिजो यो चाहिँ भाषा कुरा गरेको हामी मर्नु पर्थ्यो, जेल जानु पर्थ्यो, फाँसी जानु पर्थ्यो। कि मगरहरूले तपाईँको चाहिँ कुनै खानीमा काम गर्ने क्रमले त्यहाँ त्यो भाषामा चाहिँ काम गरेको कारणले चाहिँ होइन कि भाषा छोड्नु पर्थ्यो कि मर्नु पर्थ्यो, त्यो खालको दिने जुन कि मगर धेरै ठाउँमा त्यो खालको दिने त्यो हिजो राज्यले बनायो। त्यसैले के पनि भन्ने गरिरहेको छ भने यसरी चाहिँ संसारमा न भाषाहरू करिब चाहिँ के भइराखेको छ भने सरले गर्नुभयो जुन कि यो बाहेक पनि मलाई के लाग्छ त भने त्यो अध्ययनको क्रममा चाहिँ संसारको भाषा विधि के भने हप्तामा 2 हप्तामा तपाईँको एउटा चाहिँ तपाईँको आदिवासी जनजाति भाषा लोप हुँदैछ। यो संसारमा चाहिँ भाषा विकृतिको चाहिँ यो तथ्य संसारमा प्रत्येक चाहिँ 2 हप्तामा एउटा भाषा लोप हुँदै गएको छ। त्यस कारण यसरी लोप हुने क्रममा के भने नेपाल मात्रै देश हो, संसारमा के भएको छ भने यो भाषाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने खालको छ। त्यसैले अहिले हामी जुन 2072 देखि राख्छ हामी भाषा संरक्षणमा छौँ। त्यस कारणले नेपालमा नै अघि पनि मैले भने कि 140 भाषामा यहाँ राईहरूको भाषा त तपाईँको 12वटाको लोप भइसक्यो। उहाँ सर हुनुहुन्छ त्यो व्याख्या गर्नु भने लोप भएर गइसकेको छ र भाषा विज्ञहरूले, भाषा अनुसन्धानहरूले र भाषा प्रेमीले के भन्छ भने जुन कि नेपालमा कुनै जाति पनि एउटा भाषा पनि बोल्ने मान्छे छैन भने त्यो मृत्यु भाषा भनिन्छ। हो सर कि म गलत बोलेँ? पहिले एउटा पनि भाषा भने त्यो चाहिँ के भन्छ त भने त्यो मृत्यु भाषा छैन बोल्ने सिद्धियो, त्यो सिद्धियो र के भन्छ भने त्यसले हजारौँ पुस्तानीले चाहिँ कमाएका हो। त्यो चाहिँ संस्कृति बन्नु, धार्मिक बन्नु, त्यसको संस्कार बन्नु, पुँजीहरू त्यो पनि सँगसँगै लोप भएर सबै चाहिँ सिद्धिन्छ भनेको छ। भाषा मात्रै बोल्ने मात्र होइन, त्यो सबै नै सिद्धिन्छ भनेको छ।
अनि 1000 भन्दा चाहिँ कम चाहिँ बोल्ने मान्छे भयो भने त्यो मृत्यु अवस्था छ भनेर लेखेको छ, मृत्यु अवस्थामा। त्यस कारणले 10,000 भन्दा पनि तपाईँको चाहिँ कम बोल्ने मान्छे भने त्यो चाहिँ लोकमुलुकमा हो भन्ने कुरा छ। मैले त्यसै राखेको छु। त्यसैले त्यस कारणले यो भाषा बचाउनको निम्ति गर्नुपर्यो भने अहिले 3 नेपाल सरकारले के गर्यो भनेदेखि अहिले यसको लागि प्रावधान चाहिँ लिएर आयो। त्यस कारणले पहिले यहाँ चाहिँ थोरै मैले अलिक चाहिँ यसरी अलिक भूमिका बढ्दाखेरि कतै अब नजलाएर अब म फेरि कता अगाडि बढ्न थालेँ होइन, यो खालको चाहिँ अवस्था भएको हुनाले अहिले चाहिँ नेपाल सरकारले त्यस कारणले यी भाषाहरू संरक्षण गर्नुपर्छ भनेर आएको छ। मैले उदाहरण दिन्छु कि हिजो चीनमा एक किसिमले माओले क्रान्ति गर्ने बेलामा त्यसको उहाँको रुसको कुरा गर्नुभयो होइन, त्यो त राज्य सत्ताले लेनिनले बचायो नि, त्यो त त्यस कारण त्यो राज्य सत्ताले बचाउनु पऱ्यो नि त। त्यस कारण त्यो बेलामा त्यस कारण त्यही बेलामा तपाईँको चाहिँ लेनिन त्यो बेला कति भाषा सिद्धिन्थ्यो होइन, तर चाहिँ नेपालमा पनि त्यही भयो भनेदेखि त्यो भाषा सिद्ध्याउनु चाहिँ गयो, त्यो खालको क्रममा गयो। तर अहिले आउने पुस्ताका हुन त होला हिजो पनि हामीले राज्य सत्तामा त सहभागी भयो मलाई, तर त्यस्तो बागडोर कसले समाछ भन्ने कुरा। तर अहिले भएका जुन चाहिँ भएका चाहिँ हिजो भएको अहिले भएको बागडोर त अहिलेको त नआएको हो नि त अहिले त्यो छ। त्यस कारणले हिजो जुन कि चाहिँ यो जुन कि यो चीनमा पनि जुन कि त्यो हेचे भन्ने जातिको त्यहाँ चाहिँ के देखिन्छ भने माओले क्रान्ति गर्ने बेलामा जम्मा कति रहेछ भने 300 जना त्यहाँ भाषा बोल्ने मान्छे रहेछ, 300। प्रदेश सभा सदस्य माननीय दीपक चन्द्र मगरज्यूलाई अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। यो उद्घाटन सत्रको अन्त्यतर्फ आइसकेका छौँ। हामी आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनका निम्ति कार्यक्रमका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य कुमारी टेकु नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हो हाम्रो तुलसीजीले भने जस्तै यो एउटा ऐतिहासिक दस्तावेज हामीले निर्माण गर्दैछौँ। जसरी हामी 7 दशक अगाडिदेखिको एउटा सपना बोकेको संविधान सभाबाट संविधान निर्माण गरेर यो देशलाई एउटा महत्त्वपूर्ण स्थानमा त्यो सपनालाई पुरा गर्ने जुन स्थानमा पुग्यौँ त्यो ऐतिहासिक थियो र त्यही संविधानको मर्म र भावना अनुसार संविधानभित्र हामीले 3 तहका सरकारहरूको सपना देख्यौँ र त्यो सपना पूर्ण भयो र त्यो सपना अनुसार हामी 3 तहमा चाहिँ क्रियाशील छौँ र ती 3 तहमध्ये मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण तह भनेको स्थानीय सरकार नै हो। त्यो स्थानीय सरकार सम्पूर्ण समुदायहरू, वर्गहरू, जात जातिहरूको भावना बुझ्न सक्ने प्रत्यक्ष सरकारमा रहने संस्था नै स्थानीय तह हो र संविधानले धेरै महत्त्वपूर्ण कुराहरू समावेश गरेको छ। धेरै महत्त्वपूर्ण कुरा संविधानमा समावेशको साथसाथै प्रदेश र स्थानीय तहलाई छुट्टै प्रकारको अधिकार पनि विनियोजन गरिएको छ। त्यही अधिकार मध्येको यो अहिले हामीले एउटा आफ्नो स्थानीय तहभित्र अत्यन्तै महत्त्वपूर्ण स्थान भनेको शैक्षिक क्षेत्र। त्यो शैक्षिक क्षेत्रभित्रको एउटा कानुन बनाउने भनौँ, एउटा साँच्चै भन्ने भने शिक्षाको एउटा संविधान बनाउने चरणमा आज हामी जुटिरहेका छौँ र यो जुटाइ साँच्चै नै यो क्षेत्रको अझ यो बिरुवा गाउँपालिकाभित्रको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूको बिचमा छलफल गरी एउटा गाउँपालिका स्तरको पाठ्यक्रम निर्माणको क्रममा हामी छौँ र यसले साँच्चै नै एउटा नमुना पाठ्यक्रम तयार गर्छ भन्ने पूर्ण विश्वासमा पनि म छु। किनभने यो क्षेत्र भनेको एउटा ऐतिहासिक शैक्षिक क्षेत्र पनि हो। एउटा नेपालमा यो जगदी खोला करिडोर, जगदी खोलाको सेरोफेरो, बास्तरा खोलाको सेरोफेरो, म्याङ खोलाको सेरोफेरोमा रहने व्यक्तित्वहरू अत्यन्तै उच्च तहसम्म पुग्न सफल हुनुभएको छ। त्यसको एउटा नमुना हाम्रो अगाडि एउटा महत्त्वपूर्ण व्यक्तित्व लोकबहादुर थापाजी हामी सामु हुनुहुन्छ। उहाँले साँच्चै नै भाषा
का सवालमा अन्तर्राष्ट्रिय र स्वदेशको अत्यन्तै गहिरो अध्ययन गर्नुभएको छ र यो देशभित्र रहेका सम्पूर्ण जातिभित्रका मगर जातिहरूको बारेमा एउटा गहिरो अध्ययन पनि गर्नुभएको छ र यो हाम्रो बिरुवा गाउँपालिकाभित्र महत्त्वपूर्ण रहेको छ किनभने बिरुवा गाउँपालिका मगर जातिहरूको बाहुल्य भएको एउटा गाउँपालिका छ। त्यसै भएर उहाँले विशेष किसिमले पनि व्याख्या गर्नुभएको छ। म आदरणीय सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै यहाँ साफ नेपालका अध्यक्षज्यूले पनि अत्यन्तै महत्त्वपूर्ण किसिमले यहाँ सबै विषय त उहाँले अझ समेट्नै छ तर पनि मेन विषय चाहिँ उहाँले राख्नु भएको छ। त्यसलाई हामीले समेट्नेछौँ र त्यसको समेटिएलाई लिएर हामीले एउटा महत्त्वपूर्ण पाठ्यक्रम निर्माण गर्न गइरहेका छौँ। यो हाम्रो अधिकार स्थानीय तहको अधिकारभित्रको एउटा महत्त्वपूर्ण विषय हो। हामीले नेपालको संविधान 2072 हातमा लिएका छौँ र त्यो संविधानभित्र सबै विषयहरू अट्न सक्ने कुरा हुँदैन। त्यसलाई कानुनी रूपमा फेरि प्रदेशलाई पनि र स्थानीय तहलाई पनि अधिकार दिएको छ र त्यही अधिकारभित्रको एउटा अधिकार भनेको यो पाठ्यक्रम निर्माण हो। र यो पाठ्यक्रमभित्र मलाई के लाग्छ भने यहाँ अग्रजहरूले धेरै कुरा राखिसक्नु भएको छ तर नेपालको संविधान 2072 ले जसरी हामीलाई अधिकार दिएको छ त्यो अधिकारलाई हामीले कार्यान्वयन गर्ने सवालमा संविधानभित्रका मौलिक अधिकारहरू जुन 48 वटा अधिकारहरू छन् ती 48 वटा अधिकारलाई पनि यो पाठ्यक्रमभित्र समावेश गर्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने हामीले यो पाठ्यक्रम बनाउँदाखेरि मौलिक अधिकारभित्रको 39 धारा 39 मा बालबालिकाको हकको व्यवस्था गरेको छ। उपधारा 39 धाराभित्र पनि 10 वटा उपधाराहरू छन्। त्यसमध्ये 2 नम्बरमा परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य अनि पालन पोषण, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासहरूको व्यवस्था गरेको छ। यसलाई चाहिँ हामीले त्यो स्थानीय तहको पाठ्यक्रममा समेट्नुपर्ने आवश्यक छ। यो कुरा छुट्न हुँदैन। त्यसरी नै उपधारा 5 मा बालबालिका गैर कानुनी ओसार पसार गर्न नपाउने, बालबालिकालाई गैर कानुनी रूपमा ओसार पसार गर्न नपाउने, बाल विवाह गर्न नपाउने, 20 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ विवाह गर्न नपाउने जुन व्यवस्था त्यो धारा 39 मा गरेको छ त्यो हाम्रो यो पाठ्यक्रममा समावेश गर्न सकियो भने बालबालिकाहरू बाल विवाहबाट वञ्चित गराउन हामीले सक्दछौँ र अभिभावकहरूलाई पनि त्यसको जानकारी हुन सक्नेछ। यो कुरा पनि हामीले छुटाउन हुँदैन भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसरी नै मौलिक अधिकारभित्रको धारा 24 मा छुवाछुत भेदभाव विरुद्धको हक छ। अहिले हामीले संविधान प्राप्त गरेको पनि 6-7 वर्ष भइसकेको छ, 5 वर्ष भइसकेको छ। तर अहिले पनि छुवाछुतकै कारणले, अन्तर्जातीय विवाहकै कारणले दलितहरूले जीवन बलिदान गर्नुपर्ने अवस्था आएको छ। ती कुराहरूलाई पनि हामीले यो पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यक छ र हामी ती बालबालिकाहरूलाई तलैदेखि हामी यस्ता किसिमका हाम्रो संविधानले दिएका कुराहरूलाई जानकारी नगराउनका कारण बाल विवाह भएको छ, छुवाछुत भएको छ, हरेक
र यो सम्बन्धमा हाम्रो गाउँपालिकाभित्र कस्ता किसिमका समस्या छन् त ती कुराहरू पनि हामीले अध्ययन गरेर खोज तलास गरेर जस्ताको तस्तै चाहिँ यो पाठ्यक्रममा समावेश गर्नु आवश्यक छ। यदि त्यसो गरिएन भने यो हाम्रो यो मेहनत अधुरो रहनेछ। म यसको लागि पनि म सम्पूर्ण यो बौद्धिक यो जुन विज्ञहरूको यो टिम छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु पनि यो 3 दिने कार्यशालामा आफ्नो सक्रिय सहभागिता जनाउनको निम्ति उपस्थित तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै किसिमको सक्रिय सहभागिता भोलि र पर्सिका दिनहरूमा पनि यहाँको हुनेछ। तपाईँहरूको सक्रिय सहभागिताबाट यहाँको महत्त्वपूर्ण विचार यहाँको महत्त्वपूर्ण सल्लाह र सुझावबाट हामी बिरुवा गाउँपालिकाको यो पाठ्यक्रमलाई उत्कृष्ट पाठ्यक्रम निर्माण गर्न सक्नेछौँ त्यो अपेक्षा लिन चाहन्छु। र हामीले यो कार्यक्रमको लागि विशेष गरिकन केही समय अगाडि हामीले विभिन्न व्यक्ति सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले पत्रचार गरेका थियौँ। त्यो सूचना सम्प्रेषण गरेका थियौँ र त्यो सूचना सम्प्रेषण गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भएको भए र यो पत्रचार गर्ने क्रममा कसैलाई पत्र नपुगेको भए पनि म त्यो प्रति माफी माग्न चाहन्छु र कार्यक्रम सञ्चालनको दौरानमा कहीँ कतै कमी कमजोरी भएको भए माफी माग्दै आजको यो उद्घाटन सत्रमा आफ्नो भनाइसहित उद्घाटन सत्रको औपचारिक अन्त्य भएको घोषणा गरिदिनु हुनका निम्ति कार्यक्रमका सभापति बिरुवा गाउँपालिकाका श्रद्धेय अध्यक्ष सुनप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि उद्घाटन सत्रको प्रथम चरणको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र हामीले पर्यटकीय क्षेत्रसित र सम्भावना पर्यटकको सम्भावना देखेको क्षेत्रबाट पनि प्रतिनिधित्व हुने गरी बोलाइएका छौँ र केही यो कृषिसित आबद्ध साथीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। केही साथीहरू आज उपस्थित नभए पनि भोलिको पहिलो सत्रबाट नै साथीहरू उपस्थित हुनुहुनेछ। मैले यहाँहरूलाई त्यो विषयमा थोरै जानकारी गर्न चाहे र यो विषय कतै छुट्ने हो कि त्यो विषयको ज्ञान दिने व्यक्ति फलानो थियो अथवा ऊ ल्याउँदाखेरि अझ सहज हुन्थ्यो कि भन्ने हामी सबै कसैलाई लाग्यो भने त्यो पनि नछुटाउने विषयमा पनि हामी प्रतिबद्ध छौँ र हाम्रो यसको जुन आशय हो यो अब छलफलबाट यो उद्घाटन सत्रको समापनपछि फेरि हाम्रो आज एउटा सत्र अगाडि बढ्नेछ र त्यसपछि हामी सबैको हातमा भोलि र पर्सिका कार्यपत्रहरू पेश भइसकेको मैले ठानेको छु र हामीले त्यो दिशामा जाने नै छौँ र हाम्रो सोचाइ पूर्वोक्ता मित्रहरूले सबै कुरो राखिसक्नुभयो। ज्येष्ठ विषय यो पालिकाभित्र रहेका सबै जातिहरू, सबै भाषीहरू, सबै धर्म संस्कृतिहरू र सबै जात जातिहरूले धर्म संस्कृतिहरूले जन्मेदेखि मृत्यु अवस्थासम्म गरिने रीतिरिवाजहरू, चालचलनहरू, यहाँ मनाइने सबै भाषा जाति धर्महरूले मनाउने चाडपर्वहरू र यो पालिकाभित्र रहेका सबै पर्यटकीय र धार्मिक स्थलहरू र भोलि हामीले यसको विकास गर्न सकिने सम्भावनाका सबै कुराहरूलाई सटिकमा समेटेर कक्षा 1 देखि कक्षा 8 सम्म आधारभूत विद्यालयमा
पाठ्यक्रम निर्माण गरेर अगाडि बढ्ने र यो पाठ्यक्रम राम्रो र एउटा सराहनीय बन्न सकोस् भन्ने हाम्रो चाहना हो। हुन त संविधान पनि परिवर्तन हुन्छ आवश्यक अनुसार र हामीले निर्माण गरेका कुनै च्याप्टरहरूमा परिवर्तित हुन सक्नेछन् भोलिका दिनमा र पनि यसको मूल जिस्ट चाहिँ परिवर्तन गर्न नपर्ने गरी सकेसम्म हामीले यो च्याप्टरलाई यो पाठ्यक्रमलाई अगाडि बढाउने जुन चाहना छ यो चाहनालाई यहाँहरू हामी सबैको चाहना हो र हामीले अलि प्रतिनिधिमूलक रूपबाट यसलाई मैले अझै पनि यहाँलाई आग्रह गर्न चाहन्छु। हाम्रो शिक्षा समितिका साथीहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न भाषाभाषीसित प्रतिनिधित्व हुने आदरणीय महानुभावहरू, केही विषयहरू अझै हामीले फोन कन्ट्याक्टबाट पनि छलफल गर्नको लागि हामी सुझाव माग्न सक्छौँ र भोलि जुन ठाउँमा हाम्रा संस्कार र संस्कृतिहरू सम्बन्धित ठाउँमा नै यो टिम गएर लिनुपर्ने पनि हुन्छ र यो भित्र हाम्रा वन्य जन्तुहरू, वन्य सम्पदाहरू, कुन वन्य जन्तुहरू बिरुवा गाउँपालिकाभित्र छन्, लोप हुन लागेका वन्य जन्तुहरू के हुन् र यहाँका नदी नालाहरूले प्रभाव पार्ने विशेष गरी फाँटहरू र यहाँको उत्पादन हुन सकिने खाद्यान्नहरू, नगदे बालीहरू, यहाँका जडीबुटीहरू, यी सबै कुनै पनि चिज शीर्षकबाट नछुटोस् भन्ने हाम्रो चाहनाका साथ हामी सबै लाग्नेछौँ र यो उद्घाटन सत्रमा सहभागी हुने सबै साथीहरू यो 3 दिन यो कार्यक्रममा सहभागी भइदिनको लागि मैले अनुरोध गर्दै यहाँको अमूल्य समय हाम्रा सन्ततिको लागि जुन सहभागी हुनुभएको छ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम यो उद्घाटन सत्र समापन भएको जानकारी गर्दछु। धन्यवाद।